दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ एनएन मिडिया प्रणालीद्वारा सञ्चालित युट्युब च्यानल द एनएन र न्युज नमस्तेमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ कोलपुर नगरपालिका वडा नम्बर 1 बाट नेकपा एमालेबाट वडा अध्यक्षका उम्मेदवार युवा नेता रुद्र खनाल। उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ। स्वागत छ यहाँलाई। हजुर नमस्कार, धन्यवाद। विशेष गरेर वडा नम्बर 1 मा नेकपा एमालेबाट वडा अध्यक्षका उम्मेदवार युवा नेता रुद्र खनाल हामी बीचमा हुँदै गर्दा तपाईले वडा नम्बर 1 मा तपाईको उम्मेदवारी नै र तपाईलाई वडावासीले जिताउनु नै पर्ने केही योजना कार्ययोजनाहरू दिगो विकासका केही योजनाहरू तपाईका भावी योजनाहरू बताइदिनुस् न जनता। हस्, धन्यवाद। सर्वप्रथम मेरो उम्मेदवारी किन भन्ने कुरामा सोध्नुभयो जस्तो लाग्यो मलाई, हैन। नेकपा एमाले अहिलेको यो सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गर्दै गर्दा केपी ओलीको अहिलेको देश दौडानमा युवाहरूको अलि रुचि नेकपा एमालेमा देखिँदै गर्दा र नेकपा एमालेमा अहिले युवाहरू नै जागरुक देखिन्छ र त्यो उम्मेदवारी सर्वप्रथम कोलपुर नगरपालिका 1 नम्बर वडामा सम्पूर्ण 1 नम्बरका वडावासी लगायत पार्टी नेतृत्व गर्ने आदरणीय कमरेडहरूमा उहाँहरूले दिएको सुझाव अनुसार नै मेरो उम्मेदवारी रह्यो। एउटा युवाको आधारमा आकांक्षीहरू त अरू पनि थिए बीचमा, तर हाम्रो सर्वसम्मत उम्मेदवारी फाइनल भएको हो। त्यो उम्मेदवारी फाइनल हुँदै गर्दा उम्मेदवारी मलाई नै किन दिनुभयो भन्दा पहिला त युवा भएकै कारणले नै मलाई दिनुभएको हो। पार्टीले विश्वास गरेको र जनताको बीचमा पनि एक खाले के छ भने अब युवा नै आउनुपर्छ, युवाले केही गर्छ। हिजोको परिस्थितिमा युवा बेगर यो काम भनेको जस्तो रिजल्ट आउन सकेन भन्ने गुनासो जनमानसमा छ। त्यस कारणले पनि मैले उम्मेदवारी दिएको। तपाईले वडावासीले तपाईलाई तपाईको उम्मेदवारी रहँदै गर्दाखेरि सबैको साथ सपोर्ट र युवाहरूको विशेष साथ सपोर्टका कारण तपाई उम्मेदवारी हो भन्दै गर्दा वडावासीले तपाईलाई नै भोट हाल्छन् र तपाईलाई नै जिताउँछन् भन्ने केही आधारहरू होला? आधारहरू त अब यस्तो छ, मैले केही नयाँ सोच विचारका साथ योजनाहरू 5 वर्षभित्र मैले गर्नुपर्ने त्यो योजनाहरूलाई मैले लगभग वडाहरूमा एउटा टोलमा बसेर टोल भेला अर्थात् सबै भेलाहरूमा बोल्ने गरेको छु। त्यस कारणले पनि मलाई त्यो मेरा उद्देश्यहरूमा अलिकति अरूभन्दा फरक भएको कारणले नै रुचाउँछन् जस्तो लाग्छ मलाई। तपाई एउटा आफैमा शिक्षित युवा पनि हुनुहुन्छ। एउटा तपाई लामो राजनीतिक यात्रा गर्दै आउँदै गर्दाखेरि तपाईको एउटा लामो राजनीतिक यात्रा राजनीतिक जीवन पनि छ र तपाईले यो राजनीतिक यात्रा गर्दै गर्दा अहिले एउटा युवा यो छोटो अवस्था युवा अवस्थामा नै एउटा वडा अध्यक्षको टिकट पाउँदै गर्दाखेरि वडालाई बृहत्तर विकास गर्ने एउटा योजना त तपाईसँग छँदैछ र त्यस क्षेत्रमा तपाईको त्यस क्षेत्रमा एउटा वडा नम्बर 1 एउटा यस्तो ठाउँ हो जहाँ विभिन्न भाषाभाषी धर्म संस्कृतिका व्यक्तित्वहरू बसोबास गर्दै आउनु भएको छ। त्यसमा सामाजिक एकता कायम गर्दै विकासलाई अगाडि बढाउने कुनै त्यस्ता योजनाहरू या त समाजमा सम्पूर्ण प्रवृत्तिका व्यक्तिहरूलाई समेटेर अगाडि लैजाने त्यस्ता योजनाहरू केही छन् भने दर्शक श्रोतालाई जानकारी गराइदिनुहोस्। धन्यवाद। मैले खास कोलपुर नगरपालिका 1 नम्बर वडामा तपाईले भने जस्तै बसोबास भएको वडा चाहिँ हो नै, हैन। त्यसभन्दा पनि एउटा दुखित वडाको रूपमा कोलपुर नगरपालिका 1 नम्बर वडा के मानेमा छ भन्नुहुन्छ भने विगत 37 सालदेखि त्यो ठाउँमा बसोबास गरेको बस्ती अहिले पनि सुकुम्बासी भनेरै पहिचान गर्छन् र बुझ्नुपर्ने यहाँको समाजले कोलपुर नगरपालिका 1 नम्बर वार्डका सबै व्यक्तित्वहरूलाई सुकुम्बासी भन्ने गरिन्छ। अनि यस कुरामा मैले के खण्डन गर्छु भने कोलपुर नगरपालिका 1 नम्बर वडामा 2037 सालदेखि त्यो सुकुम्बासी हुँदै गर्दा आजसम्म त्यहाँका बच्चाहरू कोही ब्रिटिस लाउरे भइसके, ब्रिटिस लाउरे मात्रै भइराखेका छैनन्, उनीहरू रिटायर भएर पनि आइसके, इन्डियन लाउरे भइसके लगायत विभिन्न ओदामा पुगेर उहाँहरूले आर्थिक
उन्नतिको एउटा फड्को मारिसकेको अवस्थामा पनि उहाँहरूका घर परिवार उहाँहरूलाई चाहिँ सुकुम्बासी भन्ने आरोप लाग्ने अहिलेको परिस्थितिसम्म सबभन्दा ठुलो जटिल यो मलाई लाग्छ। यो सुकुम्बासी भन्ने समस्याको हल गर्ने पहिलो पाटो कौशिला नगरमा प्रमुख दायित्व हुनुपर्छ। यहाँ त्यहाँ वडा अध्यक्ष निर्वाचित भइसकेपछि त्यहाँको सबैभन्दा ठुलो समस्या अव्यवस्थित भूमि, जहाँ ऐलानी जग्गाहरू एकदमै पर्याप्त मात्रामा छ, जुन सरकारको तपाईँहरूकै सरकारको पालामा पनि अव्यवस्थित भूमिलाई व्यवस्थापन गर्ने र लाल पूर्जा वितरण गर्ने कार्यको पनि थालिने र अगाडि बढाउने कार्य पनि भएको थियो। तर बिचमा कार्यान्वयन राम्रोसँग हुन सकेन र जनताहरू खुसी थिए जहाँनिर अव्यवस्थित भूमिलाई व्यवस्थापन गरेर हामीले लाल पूर्जा पाउँदैछौँ भनेर अत्यन्तै हर्षित पनि थिए र त्यो अहिलेको 5 वर्षे कार्यकालमा हुन सकेन। अब यहाँ निर्वाचित भइसकेपछि त्यो अव्यवस्थित भूमि व्यवस्थापनलाई तपाईँले कसरी अगाडि बढाउनुहुन्छ? तपाईँले राम्रो प्रश्न सोध्नुभयो। यो अगाडि नै 5 वर्ष नेकपा एमालेको नेतृत्वमा त्यो विजय वडा हो। त्यो हुँदै गर्दा यो समस्या किन हल भएन भन्ने कुरामा तपाईँलाई म जोड्न चाहन्छु। तपाईँलाई धेरै कुराहरू थाहा छन् र जनताले पनि बुझ्नु भएको छ। कोलपुर नगरपालिका 1 नम्बर वडामा 5 वर्षभित्रको एउटा कालखण्डमा त्यो एउटा कार्ययोजनाको प्रमुख एजेन्डा भनेकै अव्यवस्थित सुकुम्बासीलाई व्यवस्थापन गर्नुपर्छ, लाल पूर्जा वितरण गर्नुपर्छ भन्ने नै थियो। तर त्यो बिचमा एउटा राजनीतिक तनाव र यो देशमा एउटा विश्वमै एउटा कोभिड महामारी, यस कारणले गर्दा पनि अलिकति धक्कलिन गयो र तैपनि 15वटा बाँकी जिल्लामै लगभग 1 नम्बर वडामा नापी गर्ने काममा 1 नम्बर वडा पहिलो नम्बरमा आफ्नो काम सम्पन्न गर्यो। गर्दै गर्दाखेरि अब यो सरकार भर्खरै ढल्यो, केपीको नेतृत्वको सरकार, केपी प्रधानमन्त्री हुँदै गर्दा जो सरकार ढल्ने गर्यो, 1 महिना सायद 1-2 महिना पनि त्यो सरकार अलि टिकेको भए अहिले कौशिला नगरले पूर्जा पाइसकेको अवस्था हो। यो किन हो र किन भएन भन्ने कुरामा अहिले माओवादीहरू केही साथीहरूले खण्डन गर्नुभएको छ। काठमाडौँ पुगेर होइन हामीले गर्दैछौँ, मेयरले रोकिदिनु भएको छ भन्ने खालका आरोपहरू पनि लगाएर जनताका बिचमा भ्रम छर्ने गर्नुभएको छ। यो गलत हो। किनभने यो वास्तविक कुरा के छ भने नेकपा एमाले पूर्जा वितरण गर्दैन थियो, जनताका बिचमा लाल पूर्जा लगेर सुकुम्बासीका हलका समस्याहरूलाई समाधान गर्दैन थियो भने सायद नापी पनि त गर्दैन थियो होला, होइन? नापी गरेर सबै कुराहरू अगाडि बढाउँदै गर्दाखेरि अहिले आएर उहाँहरूले ल ठिक छ एमाले दिएन, उहाँहरूकै भाषामा बोलौँ, एमाले दिएन भने अहिले त उहाँहरूको पालामा सरकार छ, एमाले त एउटा नापी पनि गरिदिइसकेको छ, त्यसैलाई कार्यान्वयन गरेर वितरण गर्दै भइहाल्यो नि त भन्दा उहाँहरू सक्नुहुन्न। अहिले उदाहरण उहाँहरूले 3 नम्बर वडालाई दिइराख्नु भएको छ। 1 नम्बर वडाका जनतालाई झुक्काउनका निमित्त 3 नम्बर वडामा हामीले पूर्जा बाँड्यौँ भन्नुहुन्छ। म यो कुरामा उहाँहरूलाई के भन्न चाहन्छु भने यही मिडियाबाट पनि उहाँहरूलाई म चुनौतीका साथ भन्न चाहन्छु, उहाँहरूले 15वटा वडामा एउटा विजय वडा 14 नम्बर वडा हो, साँच्चै उहाँहरूले सुकुम्बासी हल गरेको र पूर्जा वितरणै गरेको हो भने 4 नम्बर वडाका जनताहरूले किन पाएनन्? 3 नम्बर वडा नेकपा एमाले जितेको वडा हो, मेयर नेकपा एमाले जितेको कोलपुर हो भने उहाँहरूले वितरण 3 नम्बर वडामा कसरी गर्नुभयो? यो कुरामा के हो भने त्यहाँको र यो सुकुम्बासी लाल पूर्जाको समस्या अलि फरक छ। 3 नम्बर वडामा वितरण गरिएको भनेको एउटा घर ब्लक भन्छ, होइन? त्यो नेकपा एमालेकै 2054 सालको 51 सालको मा त नेकपा एमालेको त्यो नीतिगतमा एकदम फड्को मारेका कुराहरू अहिलेसम्म जनताले बुझिरहेका छन्। त्यसपछि 54 सालमा जो लाल पूर्जा वितरण गर्दाखेरि त्यो गाउँ ब्लक 3 नम्बर वडाको रहेको थियो, त्यो अहिले आएर वितरण गरेको। अहिले मैले यो भन्दै गर्दाखेरि अहिले नेकपा एमाले जितेर मात्र अब 1 नम्बर वडाका जनताले चाहिँ लाल पूर्जा पाउँछन् भन्ने होइन। अब जुनै सुकै पार्टीले जितेर जाँदाखेरि त्यो ठिक्क परिसकेको छ, ल्याएर जनताको हातमा दिन मात्रै बाँकी छ भन्ने कुरा जोड्न चाहन्छु। 1 नम्बर वडामा योभन्दा अगाडि पनि नेकपा एमालेबाट निर्वाचित हुनुहुन्थ्यो वडा अध्यक्षज्यू, उहाँले यसको मतलब तपाईँले यो भन्दै हुनुहुन्छ कि लाल पूर्जा सबै नापीको कार्यहरू अगाडि बढेर अन्तिम चरणमा छ,
अब जुनसुकै आए पनि त्यो पाउँछन् नै, तर तपाईँले विजय भएपछि अझै जनताले सोचेभन्दा छिटो प्राप्त गर्न सक्छन् भनेर हामीले यसरी यकिन गर्न सक्छौँ या जनतालाई बुझाउन सक्छौँ? ठिक हो, त्यो त अब जनताले खोजेको र हामी सबै, म आफै पनि सुकुम्बासीमा घर बनाएर बसिरहेको छु होइन। त्यो त छिटो आओस्, जनतालाई छिटो दिन पायौँ भन्ने कुरा त रह्यो। तर म के कुरामा गफ लाउँदिनँ भने म भएपछि पूर्जा अलि छिटो ल्याउँछु र अरूले ल्याउँदैनन् भन्ने कुरामा म जाँदिनँ। अब तयार भएको चिज छ, जो जाँदा पनि त्यो दिने कुरा त रह्यो नै। अरू कुरा म वास्तवमा यो के पक्षमा छैन भने मान्छेहरूले अहिले विकास भनेको एउटा बाटाघाटा होइन, अनि पुलहरू, यी सामान्य यस्ता कुराहरूमा मान्छेहरू अल्झिरहेको छन्। मेरो अलि फरक छ। मैले अहिलेको मेरो उद्देश्य भनेको 5 वर्षको मेरो कार्ययोजनामा सर्वप्रथम मैले 1 नम्बर वडामा 1 क्लासदेखि 12 क्लाससम्म पढ्ने विद्यार्थीहरूको जो पैसाका कारणले पढ्न पाएनन् भन्ने कुराको म अन्त्य गर्ने हो। जसले चाहिँ पैसा भएन र मैले पढ्न पाइनँ भन्ने बच्चा कौशिला नगरमा पाउनुहुन्न। यो 5 वर्षभित्रको मैले होमवर्क त्यहाँ मेरो एकदम पहिलो काम मेरो त्यहाँ हुनेछ। लगायत अर्को चाहिँ कौशिला नगरमा एउटा चाहिँ गरिबीको बस्ती त छ नै होइन। अघि नै तपाईँले जोड्नुभयो जात जातिका कुराहरू जोड्नुभयो। सबभन्दा बढी दलित समुदाय बस्ने पनि 1 नम्बर वडामै छ। सुकुम्बासी त तपाईँको 97% सुकुम्बासी भएको वडा हो होइन। त्यसमा त गरिबी त कति छ। त्यसका बावजुदमा मैले केही कुराहरू टिपोट गरेको छु र त्यो काम गर्ने योजनामा म आफूले होमवर्क गर्नुपर्छ भनेर आफूले कल्पना गरेर बसिराखेको छु। र कोही मान्छे बित्यो, अहिले मान्छेहरू गाडी घोडा बाहेक अलि पर अहिले यहाँ कोलपुरकै हकमा मान्छे बितेपछि लाने भनेको अगया घाट नै हो होइन। त्यो अगया घाट लाँदाखेरि अब यो मान्छेहरूमा एउटा गरिबले 2-4 गाडी लगेर त्यहाँ लग्ने अवस्था छैन। त्यो पनि ओडाले के गर्नुपर्छ, ओडाले जिम्मेवारी के मानेमा हुनुपर्छ भने ओडाले कम्तीमा पनि एउटा गाडी चाहिँ त्यो घर परिवारलाई दियोस्, चाहे त्यहाँ धनी होस् चाहे गरिब होस् होइन। त्यो ओडामा त्यो परिवारले हो धनी रहेछ भने 2-4 गाडी उसले आफ्नो पैसा हालेर लग्ला। तर न्याय कहाँ हुनेछ भने एउटा गाडी पनि नपाउने जो घर फ्यामिली हुन्छ नि, त्यो फ्यामिलीलाई के हुन्छ त भने एउटा गाडीबाट पनि त्यो लासलाई लिएर तपाईँको सतीगति गर्नलाई राहत हुन्छ भनेर एउटा मेरो एजेन्डा त्यो पनि छ। त्यस्तै स्वास्थ्यमा पनि केही कुराहरू उठाएको छु। त्यो मध्येमा के हुन्छ भने अब स्वास्थ्य चौकी त अहिले 5 वर्षको कार्यकालमा अगाडि बनिसकेको छ 1 नम्बर वडामा। तर स्वास्थ्य चौकी बन्यो भन्दैमा हाम्रा जनताले त्यहाँबाट सुविधा लिन सकिरहेको अवस्था छैन। किनभने स्वास्थ्य चौकीमा विविध सामग्रीहरूको अभाव छ। त्यस कारणले ती अभावहरूको पनि अन्त्य हुनुपर्छ, ती सामग्रीहरू जुटाइदिनुपर्छ भन्ने हेतु त छ नै होइन। त्यस सँगसँगै कुनै ठुलो बिरामी परे भने हस्पिटल जोड्नका बिरामीलाई हस्पिटलसँग जोड्नका निमित्त त एम्बुलेन्स चाहिन्छ। एम्बुलेन्स ओडाले खरिद गर्न सकेन भने पनि त्यसका विकल्पहरू के हुन सक्छन् भने कमसेकम ओडाले त्यो बिरामीलाई हस्पिटलसम्म पुर्याइदिनका निमित्त साधनहरूको व्यवस्थापन गरिदिनुपर्छ होइन। भरसक सक्छ भने एम्बुलेन्स खरिद गर्ने होइन, सकिँदैन भने साधन चाहिँ निःशुल्क हस्पिटलसम्म साधन चाहिँ ओडाले गरिदिनुपर्छ, व्यवस्थापन गरिदिनुपर्छ। त्यस्तै ओडामा अरू अहिले पछिल्लो प्रकारका युवाहरू लागु औषधमा धेरै युवाहरू बिग्रेको छन्। त्यो पनि 1 नम्बर वडामा म्याक्सिमम युवाहरूको हालत त्यस्तो अवस्थामा छ। त्यो कहाँ छ भन्नुहुन्छ भने गरिबी जो अभावमै छ, जो चाहिँ बेरोजगार छ होइन। ती खाले अवस्थालाई पनि निर्मुख पार्ने भनेको तिनीहरूसँग बसेर झगडाइ गरेर होइन, तिनीहरूलाई गाली गरेर होइन, तिनीहरूका अभिभावकहरूसँग बसेर तिनीहरूलाई पनि सँगै राखेर एउटा रोजगार तिनीहरूले मन पराएका चिजहरू के छन् त भनेर रोजगारीका वातावरण तिनीहरूसँग बसेर एउटा सामूहिक खेतीका कुराहरू छन्, सामूहिक उनीहरूका चाहिँ सिपमूलक अनेक पेसागत कामहरू छन्, तीमा उहाँहरूलाई लोभ्याएर त्यो लागु औषध चिजबाट पनि छुटकारा निर्मुख पार्नु सकिन्छ कि भनेर पनि मेरा केही कुराहरू त्यहाँ होमवर्क गर्नुपर्छ भन्ने सोच छ। अनि तपाईँको अर्को एउटा त्यो 1 नम्बर वडामा विशेष गरेर एउटा खेलकुदको लागि पनि एकदमै राम्रो क्षेत्र पनि मानिन्छ। त्यहाँनिर एउटा ठुलो एउटा खेल मैदान पनि छ, त्यहाँ धेरै खेलहरू पनि हुने गरेका छन्। त्यसमा खेल प्रेमीहरूको लागि, खेलाडीहरूको लागि केही विशेष कार्यक्रमहरू केही बनाउनु भएको छ योजनाहरू? त्यो त अब हाम्रो अगाडिकै 5 वर्ष कार्ययोजनामा खेलकुदको लागि मलाई लाग्छ 15वटा वडामा
1 नम्बर वडा नै खेलकुदको वडामा प्याकेज हेर्ने हो भने 1 नम्बर वडा नै अगाडि देखिन्छ खेलकुदको प्याकेजमा होइन। त्यस कारणले फेरि त्यो कुरालाई नै मैले जोड दिनुपर्छ भन्ने लाग्दैन। त्यो कार्यक्रमलाई त निरन्तर बढाउनु नै पर्ने छ। तर के हो भने यहाँ अलिकति बाहिरबाट अलिकति कुरा आउँछ 1 नम्बर वडामा यो खेलकुद गर्ने भन्ने कुरा। योमा के हो भन्दा राष्ट्रिय खेलाडीलाई उतार्नुभन्दा हामीले वडाले गर्ने के हो त भन्दा तलका खेलाडीहरूलाई माथि उठाउनका निमित्त के गर्न सकिन्छ त होइन। जस्तो यहाँ वडा कपको आयोजना गरेर 15वटा वडाका बिचमा मात्रै किन सीमित हुने, अलिकति जिल्ला खेलकुद जिल्ला के भन्छ प्रतियोगिता होइन, जिल्ला अन्य जिल्लाका पनि प्रदेशका खेलकुद प्रतियोगिताका कुराहरू आएको थिए। मैले यो कुरामा आपत्ति जनाएँ क्या। हामी त्यो गर्ने होइन, हामी उनीहरूलाई माथि उकास्ने हो। अहिले पहिलो कुरा त 1 नम्बर वडामा खेलाडी उत्पादन कसरी गर्ने, त्यो उत्पादन गरिसकेपछि उनका खेलाडीले जब त्यो आफू सिप प्रयोग आर्जन गरिसक्छ नि तब त्यो खेलाडी त आफै दौडिहाल्छ नि। त्यहाँको जिल्लामा खेल्ने हो कि प्रदेशमा खेल्ने हो कि राष्ट्रिय खेलाडी बन्ने हो कि त्यो त बाटो आफ्नो रोजिहाल्छ। जस्तै उदाहरणको लागि 1 नम्बर वडामा त अन्तर्राष्ट्रिय गेम त जितेर आएका पनि हाम्रो 1 नम्बर वडामा त्यो उदाहरणीय काम त भइसकेका छन्। त्यसमा त अब त्यो खेलकुदबाट 1 नम्बर वडाले हासिल गर्ने कुरा त छँदैछ, त्यो कुरामा लगानी गर्ने कुरा त छँदैछ, त्यो कुरामा लगम राख्ने कुरा त छँदैछ, त्यो कुरामा आपत्ति नै छैन। अनि अर्को कुरा छ, एउटा तपाईँहरूको केन्द्रले पनि पत्रचार गरेको छ र दुईवटा राप्रपा नेपाल र नेकपा एमालेका सदस्य दुईटै अध्यक्षहरू बसेर दुईवटा पार्टीहरू एलायन्स भएर अगाडि बढ्ने र जहाँ सम्भव छ त्यहाँनिरका आफ्नो दाबी गरेका वडा सदस्य वडा अध्यक्षहरू सबैले आफूमै छलफल गरेर त्यो क्षेत्रमा चाहिँ उम्मेदवारहरूलाई सहकार्य गरेर एउटै चुनाव चिन्हबाट सुधे चुनाव चिन्हबाट नै जनतामा जाने भन्ने दुईवटा पार्टीको एउटा सहकारी स्थानीय निर्वाचनको सहकारी पनि भएको छ। यसमा तपाईँको वडामा राप्रपा नेपाल र तपाईँ एउटा नेकपा एमालेको एउटा वडा अध्यक्षमा सिफारिस भइसकेर एउटा सर्वसम्मति पनि सिफारिस हुनुभएको छ। यसमा राप्रपा नेपालले र तपाईँ बिच कसरी मिलाउनु भएको छ तालमेल? त्यो पछिल्लो पिरियडमा न्युजका आधारमा मैले केही कुराहरू त सुने होइन। वास्तविक कुरा के हो भन्दा अब हामी नेकपा एमालेको एउटा सिपाही हौँ। नेकपा एमाले उम्मेदवारी दिएको, हामी व्यक्तिगत रूपमा हामी उम्मेदवारी दिएका होइनौँ होइन। त्यस कारणले नेकपा एमाले र राप्रपा नेपालका बिचमा त्यो खालको सम्झौता हो भने त फेरि हामीले त्यो होइन भन्ने सवाल आउँदैन। भोलि चाहिँ पार्टी नेतृत्व बस्ला, पार्टी नेतृत्वले त्यो छलफल गरेर ल्याएको खण्डमा त्यो त हामीलाई स्वीकार्य छ। राप्रपा नेपाल नेकपा एमाले एक्लै हुँदा राप्रपा नेपालको सहयोग लिँदा त 1 नम्बर वडामा राम्रो हुन्छ, सहकारी त गर्नै पर्छ। भनेपछि केन्द्रको निर्देशनलाई तपाईँले आत्मसात गर्दै सबै पक्षहरूलाई मिलाएर आफ्नो गोल्टामा पार्नलाई तपाईँ आफू चाहिँ तत्पर हुनुहुन्छ र एउटा योजना पनि रणनीति निर्माण गरिसक्नु भएको छ। यसरी जनतालाई बुझाउँदा र हामीले बुझ्दा हुन्छ। हो एकदम। फेरि अब अन्य पार्टीका पनि मैले ठ्याक्कै कार्यकर्ताहरू त मेरा एन्टीहरू देखेका छन् होइन, त्यो त स्वाभाविक हो। तर जनताका बिचमा मैले हिजो गरेका कामहरू होइन, म सामाजिक पार्टीमा मात्रै पनि सीमित रहेन। सामाजिक कार्य मेरा चाहिँ विभिन्न आफ्नो व्यक्तिगत सामाजिक जीवन पनि मान्छेमा हुन्छ। त्यो मेरो व्यक्तिगत जीवन सामाजिक काम गर्दै गर्दाको फल होला। अन्य पार्टीले पनि ओहो योचोटि चाहिँ नेकपा एमाले चाहिँ राम्रो उम्मेदवार दियो है भन्ने मेसेज कता कता गुन्जेको मैले सुन्नमा आउँछ होइन। त्यस कारणले पनि मलाई यो जित हार त्यस्तो ठुलो लागिरहेको अवस्था छैन होइन। यो सहज जित छ जस्तो लाग्छ। स्थानीय तह निर्वाचनमा तपाईँ अध्यक्ष पदको उम्मेदवार हुँदै गर्दा अब तपाईँले स्थानीय लेभलमा तपाईँका त्यहाँका वडावासीहरूले तपाईँलाई राम्रैसँग उच्च मतले जिताउने आशा त तपाईँले लिइराख्नु नै भएको छ। अन्य विपक्षीय दलहरू पनि त्यहाँ प्रतिस्पर्धामा उत्रेका देखिन्छन्। त्यसमा प्रतिस्पर्धा गर्न जाँदाखेरि तपाईँले आफ्नो पक्षमा जनताले गरेको एउटा लोकप्रिय एउटा समाजसेवी पनि कुरा नैदेखि गर्दै आएको जमानादेखि तपाईँ समाजसेवामा उत्कृष्ट भएकोले समाजसेवातर्फ नै अलिकति अगाडि बढेर योजनाहरू बनाएको देखिएन? त्यो त स्वाभाविक। अब हिजो अब
54-56 सालदेखि हो क्यारे होइन, 54 पछि अब निर्वाचन नभएर तपाईँको एक खाले राजनीति उतार चढाव हो, जनयुद्ध भयो। त्यसपछि त गाउँघरमा एक खाले जनप्रतिनिधि विहीन थियो। त्यो बेला पनि हामी एउटा बाल्यकालको अवस्थामा थियौँ, तर हामी बाल क्लबद्वारा त्यो समाजमा विभिन्न अहिले गरिरहेका राजनीतिक दलहरूले जो चाहिँ जनप्रतिनिधिले गर्ने कार्य हामी त्यो बेला नै गर्थ्यौँ, बाल क्लबद्वारा गर्थ्यौँ होइन। झै झगडा मिलाउनेदेखि लिएर समाजको त्यो बाटाघाटा सरसफाइ होइन, अनि मान्छेलाई चाहिँ शिक्षामा आकर्षण गर्नका निमित्त के गर्ने, अभिभावकलाई विद्यार्थीसँग जोड्ने कुराहरूमा हाम्रा होमवर्कहरू हुन्थ्यो। कुर्ची दौड राखेर हुन्छ कि होइन, आकर्षण गर्ने कुराहरूमा हाम्रा चाहिँ होमवर्कहरू पहिले पनि हुने गर्थे। यो त्यो कालखण्ड त थियो नै। त्यसपछि पनि एउटा एभरेस्ट युथ क्लबको म कोषाध्यक्ष हुँ होइन। एभरेस्ट युथ स्पोर्ट्स क्लबको कोषाध्यक्ष हुँदै गर्दा पनि हामीले त्यो सामाजिक काम होइन, बाटामा स्वास्थ्यका बिचमा होइन, जस्तै लाइटहरू राखेर सुरक्षाका दृष्टिकोणमा यो कामहरू हामीले चाहिँ धेरै अघि नै भने जस्तै खेलकुदमा यी कुराहरू हामीले यो राजनीतिकबाट अलिक बाहिर बस्दाखेरि पनि हामीले त्यो सेरीफेरीमा हामीले काम गरेको इतिहास त छ होइन। मेरो व्यक्तिगतमा त्यो अब ठ्याक्कै यसले राजनीतिमा लागेर मात्रै यसले काम गर्यो होइन, राजनीतिमै भएको कारणले यसले काम गर्छ भनेर चाहिँ बुझ्दैनन्। अलिक फरक कुराले बुझिराखेको छ। म पनि आफै मिडियाकर्मी भएको कारणले म चलचित्र निर्माता पनि हुँ। निर्माता हुँदै गर्दाखेरि त्यो सामाजिक काममा काहीँ न काहीँ मेरा भूमिकाहरू रहँदै गए होइन। केही समय म काठमाडौँतिर बसाइ भए तापनि त्यहाँ पनि मेरा चाहिँ सामाजिक गतिविधि त्यहाँबाट मैले यहाँ हेर्ने, यो आफ्नो टोल समाजमा हेर्ने मेरो त्यही खालकै बराबरमै रहिरह्यो। तपाईँ यहाँनिर आएर एउटा यो हामीसँग जनतामाझ आउँदै गर्दाखेरि अब तपाईँले आफ्नो वडावासीले सुन्नै पर्ने, आफ्नो वडावासीलाई छुटाउनै नपर्ने कुराहरू केही छ भने बताइदिनुहोस्। छुटाउनै नपर्ने र छुटेको कुरा भन्ने हो भने त अब यो एउटा समाज परिवर्तनकारी हुन्छ, समाज रूपान्तरण गर्नुपर्छ। त्यो बेला त समयको कालखण्डमा जस्ता चिजहरू बग्दै जानेछन् त्यो नै चुन्नुपर्छ सर्वप्रथम। यही भनेर टिटानी गरेर जाने होइन। केही त्यस्ता खालका चिजहरू हुन्छन् जो चाहिँ लङ बनाएर योजना बनाएर जानुपर्ने हुन्छ भने सर्ट योजनाहरू पनि हुन्छन् जहिले चाहिँ त्यो बेला नै बन्न सक्छ। जस्तो कोभिड आइदियो, त्यो कोभिड कसैले चाहिँ योजना बनाएर म यो गर्छु भनेर त सम्भव थिएन नि त। त्यो बेला पनि त कोभिड आइसकेपछि त्यो त हब्बे तब्बेलाई चाहिँ आफूले फास्ट योजनामा ल्याउनु पर्थ्यो, गर्नु पर्थ्यो। सायद यहाँभन्दा अगाडिका जनप्रतिनिधिले गर्नुभयो भएन होइन। त्यो कुराहरू भन्दा पनि अरूलाई टिका टिप्पणी गर्नुभन्दा पनि त्योमा म आफै पनि प्रिपेयर के हुन चाहन्छु भने त्यस्ता सर्टकट योजनाहरू चाहिँ आफैले चाहिँ योजना गराएर जनतालाई खुसी बनाएर जनतासँग सरसल्लाह गरेर अनि बिचमा बसेर त्यहाँका बुद्धिजीवीहरूसँग बसेर होइन, अन्य राजनीतिक दलहरूसँग पनि बसेर कार्ययोजना बनायो भने केही आफूसँग अपुग कुराहरू पनि पुग हुन जान्छन् भन्ने म त्यो पहिला कुरा राख्न चाहन्छु। अनि यो कुरा गर्दै गर्दाखेरि के हुन्छ त भने राजनीतिमा म भए ठिक अरू भए बेठिक भन्ने कुराको अन्त्य गर्नुपर्छ होइन। एउटा त जानु त जनप्रतिनिधि भएर त कुनै न कुनै एउटा पार्टी विजय भएर त जान्छ नै, तर जितेको पार्टीले हारेका पार्टीहरूसँग सहकार्य गर्नुहुन्न भन्ने पक्षमा म छैन। उहाँहरूलाई मिलाएर लानुपर्छ। उहाँहरूका पनि विभिन्न योजनाहरू हुन्छन्, उहाँका विभिन्न योजनाहरू पनि समावेश गएर भने सर्वप्रथम त समाजलाई न्याय गर्ने कुरा हो नि त। जनप्रतिनिधि भनेको त हाम्रो यो व्यवस्थामा त जनताको नोकर हो। जनताको नोकरले त के गर्नुपर्छ भन्दा जनतालाई मालिक, जनताका विभिन्न खाले सरसल्लाहमा नै पहिला होमवर्क गरेर मात्रै योजना बनाउनुपर्छ। दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो कोवलपुर नगरपालिका वडा नम्बर 1बाट नेकपा एमालेका वडा अध्यक्षका उम्मेदवार समाजसेवी युवा नेता रुद्र खनालज्यू। उहाँले विशेष गरेर वडा नम्बर 1 को समृद्ध विकासका निम्ति, वडा नम्बर 1 का जनताको हरेक समस्याको समाधानका निम्ति वडावासीले एउटा युवालाई र एक शिक्षित युवालाई विजय गराउनुहुनेछ भन्ने आशासँगै विजय पश्चात पनि विपक्षी दलहरू लगायत अन्य सबैलाई समेटेर आरोप प्रत्यारोप भन्दा पनि हामी एकअर्कामा सबैले हातमा हात काँधमा काँध मिलाई सँगै अगाडि बढ्ने निष्कर्षसहित वडावासीहरूले विजय गराउनुहुनेछ भन्ने आशा बोक्नु भएको छ। उहाँलाई हाम्रो न्युज नमस्ते र दैनिक युट्युब च्यानलको तर्फबाट पनि विजयको शुभकामना दिँदै यहाँहरूबाट हामी छुट्टिन्छौँ। हस्त धन्यवाद।
हवस्। हस्, थ्याङ्क यू।